So in this video we are going to learn about how to install laravel. laravel install गर्नुभन्दा पहिला यहाँ laravel लाई सपोर्ट गर्ने केही सफ्टवेयरहरु छ त्यो सफ्टवेयरहरुलाई हामीले इन्स्टल गर्नुपर्छ जसको थ्रु हामीले laravel लाई इन्स्टल गर्ने हो र laravel को युटिलिटीहरुलाई युज गर्नुपर्ने हुन्छ अनि तिनीहरु चाहिँ इन्स्टल गर्नको लागि त्यो सफ्टवेयरहरु हो सबभन्दा पहिला फर्स्टमा हामीले ज्याम्प सफ्टवेयर चाहिएको हुन्छ जसको थ्रु हामीले चाहिँ सर्भर क्रिएट गर्छौं र डेटाबेस क्रिएट गर्छौं त्यसपछि हामीलाई कम्पोजर चाहिएको हुन्छ कम्पोजरको थ्रु हामीले laravelहरु इन्स्टल गर्ने गर्दछौं त्यसपछि हामीले नोड चाहिएको हुन्छ नोडको थ्रु हामीले laravelको युटिलिटीहरुलाई इन्स्टल गर्ने प्याकेजेसहरुलाई इन्स्टल गर्ने काम गर्दछौं यो अनि त्यसपछि यो तीनवटा मेन चाहिँ सफ्टवेयर हुन्छ ज्याम्प कम्पोजर अनि नोड त सबभन्दा पहिला हामीलाई यो सफ्टवेयर हाम्रो सिस्टममा इन्स्टल हुनु पर्यो यो सफ्टवेयरहरु मेरो सिस्टममा अलरेडी इन्स्टल छ र कहाँबाट कसरी डाउनलोड गरिन्छ भन्दाखेरि त्यो कुरा म चाहिँ अहिले देखाइदिँदै छु सो लेट्स गेट स्टार्टेड सो सबभन्दा पहिला हामीलाई ब्राउजरमा जानु पर्यो तपाईको सिस्टममा कुन ब्राउजर तपाई युज गर्दै हुनुहुन्छ त्यसको अकर्डिङ ब्राउजर युज गर्नु होला मेरो सिस्टममा गुगल क्रोम छ यहाँनिर हामीले फायरवल पनि युज गर्न सक्छौं मोजिल्ला फायरवल भन्ने मोजिल्ला फायरफक्स भन्ने हुन्छ मोजिल्ला फायरफक्स हामी युज गर्न सक्छौं म गइरहेको छु यहाँनिर म आफ्नो एप्लिकेसनमा सफ्टवेयरमा त्यो चाहिँ मेरो छ क्रोम हामी क्रोम ब्राउजरमा जान्छौं क्रोम ब्राउजरमा गइसकेपछि के गर्छौं भन्दाखेरि ज्याम्प XAMPP सबभन्दा पहिला हामीले ज्याम्प इन्स्टल गर्छौं ज्याम्पलाई क्लिक गर्ने हो यहाँनिर फर्स्टमा जुन हाम्रो अफिसियल वेबसाइट हेरिरहेछौं www.apachefriends.com यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ एक्चुअली अपाचेले चाहिँ यो चाहिँ हामीले अपाचे भनेको हाम्रो सर्भर हुन्छ वेब सर्भर जसले प्रोभाइड गर्छ हाम्रो लोकल होस्ट यहाँनिर छ विन्डोजको लागि हामीले ज्याम्प फर विन्डोज यसमा क्लिक गर्छौं त्यस्तै लिनक्स युजरले चाहिँ ज्याम्प फर लिनक्स भन्ने क्लिक गर्न सक्नुहुन्छ त्यस्तै म्याक युजरले चाहिँ ज्याम्प फर ओएस एक्स भनेर यसमा युज गर्न सक्नुहुन्छ यदि अरु भर्जनको चाहिँ डाउनलोड गर्नुपर्ने छ यहाँ लेटेस्ट भर्जनहरु देखिरहेको हुन्छ हामी यहाँबाट लेटेस्ट भर्जनको ज्याम्प चाहिँ डाउनलोड गर्न सक्छौं अरु भर्जनको चाहिँ डाउनलोड गर्दाखेरि यहाँले क्लिक हियर फर अदर भर्जनमा क्लिक गर्दा यहाँनिर तपाईले अरु भर्जनको पनि ज्याम्पहरु सो हुन्छ यहाँबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट अब यो चाहिँ हामीले चाहिँ ज्याम्प चाहिँ डाउनलोड गर्नुपर्ने कुरा अब चाहिँ मेन चाहिँ अब के हो भनेदेखि अब यो डाउनलोड गरिसकेपछि यहाँबाट हामीले लेटेस्ट डाउनलोड गर्छौं यहाँबाट क्लिक गर्दाखेरि हामीले लेटेस्ट चाहिँ डाउनलोड गर्न सक्छौं यहाँबाट डाइरेक्टली डाउनलोड भइहाल्छ यहाँबाट क्लिक गरिसकेपछि यो क्लिक गरिसकेपछि यहाँबाट हामी स्टार्ट डाउनलोड गर्दाखेरि हाम्रो ज्याम्प चाहिँ डाउनलोड हुन गइरहेछ यो डाउनलोड भइसकेपछि यसलाई नर्मल इन्स्टल गर्ने तरिका हुन्छ यो चाहिँ फोल्डरमा यो जहाँनिर डाउनलोड भएको हुन्छ त्यसमा राइट क्लिक गरेर ओपन गर्दाखेरि त्यहाँनिर इन्स्टल गर्दाखेरि यो चाहिँ अटोमेटिकली इन्स्टल हुन थाल्छ डाउनलोड भइसकेपछि त्यसमा राइट क्लिक गर्दै त्यसमा नेक्स्ट क्लिक गर्दै जाँदाखेरि यो डाउनलोड भइहाल्छ मेरो सिस्टम अलरेडी छ भनेदेखि त्यही कारणले म यहाँ पज गरिरहेको छु यसलाई नेक्स्ट चाहिँ मलाई अब हामीलाई चाहिएको छ भनेदेखि यो इन्स्टल भइसकेपछि हामीलाई चाहियो कम्पोजर पनि CMPOSER कम्पोजरमा क्लिक गर्नु कम्पोजर क्लिक गरिसकेपछि यहाँनिर नेक्स्ट अफिसियल वेबसाइट छ getcomposer.org यहाँबाट क्लिक गरिसकेपछि यहाँनिर कम्पोजरको अफिसियल वेबसाइटमा तपाईले जान सक्नुहुन्छ यहाँबाट हामीले डाउनलोडमा क्लिक गर्नु डाउनलोडमा क्लिक गरिसकेपछि we can download composer from here यहाँबाट क्लिक गर्दा we can easily download computer in our system यहाँबाट भइहाल्छ डाउनलोड यहाँबाट जस्ट यहाँ क्लिक गर्नु मेरो सिस्टम अलरेडी छ त्यो भएर यहाँनिर यस्तो आइरहेछ अब यहाँबाट डाउनलोड गरिदिनु अब डाउनलोड गरिदिसकेपछि यसमा पनि त्यही छ नेक्स्ट गर्दाखेरि ओपन गरेर नेक्स्ट गर्दाखेरि यो चाहिँ इजिली इन्स्टल भइहाल्छ यो चाहिँ अब यो यहाँबाट इन्स्टल भइसकेपछि अब हामीले चाहिँ नोड यहाँबाट हामी कसरी गर्ने भन्दाखेरि नोड चाहिँ टाइप गर्ने आफ्नो ब्राउजरमा सर्च गर्दाखेरि यहाँनिर नोडको फर्स्ट अफिसियल वेबसाइट छ यसमा हामी क्लिक गर्छौं यहाँ क्लिक गरिसकेपछि यहाँ नोडको लेटेस्ट भर्जन जे छ त्यो भर्जनमा हामी क्लिक गर्छौं यसमा एड केस भनेर यसमा क्लिक गरिसकेपछि यो डाउनलोड गर्दा यसमा पनि सेम प्रोसेस त्यतिकै हामीले इन्स्टल गरिसक्छौं आफ्टर अल दिस प्रोसेस यो प्रोसेसहरु भइसकेपछि नाउ वी क्यान इन्स्टल आवर laravel अब laravel चाहिँ हामी इन्स्टल गर्न सक्छौं अब इन्स्टल गर्दाखेरि laravel इन्स्टल गर्दाखेरि हामीले के गर्नु पर्यो भने हामीले laravel लाई कहीँ पनि इन्स्टल गर्न सक्छौं हामी आफ्नो सिस्टममा इन्स्टल गरिसकेपछि अब सबभन्दा पहिला त यो चेक गर्नु पर्यो कि हामीले ज्याम्प इन्स्टल गरिसकेपछि ज्याम्प काम गरिरहेछ कि छैन त्यसले हामीले कम्पोजर इन्स्टल गरिसकेपछि कम्पोजर भइरहेको छ कि छैन नोड इन्स्टल गरेको छौ कि छैन भनेदेखि त्यो कुराहरु चेक गर्नु पर्यो त्यो कुरा
चेक गर्नको लागि हामी के गर्न सक्छौँ भने ज्याम्प चेक गर्नु। यहाँनिर ज्याम्पमा फर्स्टमा यहाँ स्टार्टमा जानु, स्टार्टमा गइसकेपछि XAMPP ज्याम्प क्लिक गर्नु, यहाँ कन्ट्रोल प्यानलमा गइसकेपछि दुईटैलाई यहाँनिर अपाचे सर्भर स्टार्ट गर्नु, माइएसक्यूएल सर्भर स्टार्ट गर्नु। यो दुईटै स्टार्ट भइसकेपछि हामीले यहाँनिर आफ्नो लोकल होस्टमा LO यहाँनिर ब्राउजरमा गइसकेपछि LOCAL लोकल होस्ट /PHP myadmin भनेर सर्च गर्नु। यहाँनिर तपाईले आफ्नो सर्भरहरू खुल्नेछ। यहाँबाट तपाईले चाहिँ MySQL को सर्भर, MySQL को जुन डेटाबेस छ त्यो खुलेर जान्छ PHP MySQL को। भनेदेखि यसमा के हामी बुझ्न सक्छौँ भनेदेखि हाम्रो चाहिँ ज्याम्प काम गरिरहेछ, ज्याम्प वर्किङमा छ। त्यसै नेक्स्ट अब नोडलाई हामीले कम्पोजर र नोड चेक गर्छौँ। त्यसको लागि के गर्नु पर्यो भने यहाँ कमान्ड प्रम्प्टमा जानु, CMD भनेर सर्च गर्नु, कमान्ड खोलेर यसमा चाहिँ कम्पोजर टाइप गर्नु, COMPOSER कम्पोजर टाइप गर्दाखेरि यहाँ इन्टर गरिसकेपछि यो आउनु पर्यो, केही न केही लेखेर योहरू आउनु पर्यो, यति कुरा आउनु पर्यो। यति कुरा आइसकेपछि हामीले के बुझ्छौँ भनेदेखि कम्पोजर इन्स्टल भइसकेको छ। यो भइसकेपछि अब नोड चाहिँ चेक गर्दाखेरि हामी के गर्छौँ भनेदेखि नोडको भर्जन हामी चेक गर्छौँ कमान्डमा। NODE नोड लेखेर स्पेस लेखेर हाइफन दिएर V लेख्छु। यो गर्दाखेरि यहाँनिर नोडको भर्जन यहाँनिर देखाइदिन्छ। यहाँनिर मेरो सिस्टम अहिले नोडको 13.14.0 नोड चाहिँ इन्स्टल भएको छ। यो सबै भइसकेपछि अब हामी चाहिँ laravel इन्स्टल गर्छौँ। laravel इन्स्टल गर्दाखेरि हामीले कहीँ पनि laravel इन्स्टल गर्न सक्छौँ। आफ्नो डेस्कटपमा इन्स्टल गर्न सक्छौँ, C ड्राइभमा, E ड्राइभमा कहीँ पनि इन्स्टल गर्न सक्छौँ। तर मेन चाहिँ हामीले जुन एउटा सिस्टमेटिक प्रोसेस हुन्छ, हामीले आफ्नो C ड्राइभभित्र इन्स्टल गर्छौँ। C ड्राइभभित्र किन भनेदेखि ज्याम्प इन्स्टल गरिसकेपछि ज्याम्पको एउटा फोल्डर क्रिएट हुन्छ C ड्राइभभित्र। त हामी त्यो फोल्डर हेरौँ पहिला कहाँ हुन्छ। यहाँ जाने कम्प्युटरमा, त्यसपछि लोकल डेस्क सीमा एन्ड C ड्राइभमा गइसकेपछि यहाँ ज्याम्प इन्स्टल भइसकेपछि यो चाहिँ फोल्डर एउटा क्रिएट भएर आउँछ। यो फोल्डरमा क्लिक गर्छौँ, क्लिक गरिसकेपछि htdocs यहाँ छ, यो भित्र हामी जान्छौँ htdocs भित्र। यहाँ गइसकेपछि now we have to install our laravel project here. So that firstly we have to press shift button on the keyboard, and keyboard मा भएको shift button चाहिँ हामी प्रेस गर्छौँ, then right click for mouse, अनि right click from mouse, हामी माउसबाट हामीले right click गर्छौँ। right click गरिसकेपछि now here is the option of open command here. open command here एउटा अप्सन छ। now we can choose this option. अब यो चाहिँ चुज गरिसकेपछि अब here we have to write a command for installing laravel. अब laravel इन्स्टल गर्नको लागि हामीले कमान्ड यहाँ टाइप गर्नुपर्ने हुन्छ। यसको दुईवटा मेथड छ, या त डाइरेक्टली तपाईँ टाइप गर्न सक्नुहुन्छ। हामीले कम्पोजर युज गरेका थियौँ, कम्पोजर भित्र इन्स्टल गर्छौँ। त्यसको लागि COMPOSER कम्पोजर create space हाइफन PROJECT project LARAVEL laravel slash LARAVEL laravel, अनि त्यसपछि हामी प्रोजेक्टका नाम दिन्छौँ। प्रोजेक्टको जे पनि नाम दिन सक्छौँ, हामी पछि पनि रिनेम गर्न सक्छौँ प्रोजेक्टका नेमहरूलाई। त्यसै म दिइरहेको छु EXAMPLE एक्जाम्पल भनेर एउटा प्रोजेक्टको नेम दिइरहेको छु। जस्ट प्रेस इन्टर बटन। अब इन्टर बटन क्लिक गरिसकेपछि अब यो आफ्नो प्रोसेस चाहिँ स्टार्ट हो इन्स्टलिङ गर्नको लागि। तबसम्म हामी यसको चाहिँ डकुमेन्टेसन देखिहाल्छौँ। डकुमेन्टेसनमा के कसो छ यसको यहाँनिर छ। डकुमेन्टेसन हेर्नको लागि LARAVEL laravel सर्च गर्नु। हामीले laravelको अफिसियल वेबसाइटमा जान्छौँ। अफिसियल वेबसाइटमा यहाँनिर हामी laravel भनेर यहाँ जान्छौँ। यहाँबाट हामी डकुमेन्टेसनमा जान्छौँ। डकुमेन्टेसनमा यहाँ डिफ्रेन्ट प्रोसेसरहरू छ। सबभन्दा पहिला इन्स्टलेसन छ। हामी इन्स्टलेसन भए कम्पोजर गर्छौँ। इन्स्टलेसन भए कम्पोजरबाट हामीले किनभने कम्पोजरबाट इन्स्टल गर्नुपर्छ। यहाँबाट तपाईँले भर्जन चुज गर्न सक्नुहुन्छ, कुन भर्जनको laravel इन्स्टल गर्नुपर्ने छ। अहिले लेटेस्ट 9 चलिरहेको छ, त्यो 9 को इन्स्टल गरेको यहाँनिर इन्स्टल भए कम्पोजरमा बाइ डिफल्ट हामीले इन्स्टल गर्दा यसको 9 नै इन्स्टल हुन्छ, लेटेस्ट भर्जन इन्स्टल हुन्छ। हामीले यो सबै चुज गरेर पनि युज गर्न सक्छौँ। यहाँनिर हामीले भए कम्पोजरमा क्लिक गरौँ। कम्पोजरमा क्लिक गरिसकेपछि यो कमान्ड आउँछ। हेर्नु अहिले भर्खरै हामी यही कमान्ड टाइप गरेको, कम्पोजर क्रिएट प्रोजेक्ट laravel एक्जाम्पल एप। यो एप चाहिँ नलेख्दा पनि हुन्छ, यो सबै प्रोजेक्टको एउटै नाम हो। यहाँबाट जे पनि नाम हामी लेख्छौँ त्यो सबै नाम आउँछ, अनि यो नाम हामी पछि पनि इन्स्टल गर्न रिनेम गर्न सक्छौँ। यति कुरा चाहिँ यो चाहिँ टाइप गर्दा हाम्रो त्यो laravel इन्स्टल हुन गइरहेको हुन्छ। हामीलाई laravel इजिली अब अटोमेटिकली इन्स्टल हुन्छ। अनि यहाँबाट यहाँनिर यो त हाम्रो त्यो प्रोजेक्ट यो भर्जन 9 को। अब यहाँबाट हामीले क्लिक गरिसकेपछि सपोज हामीले 8 भर्जनको युज गर्नु छ। यहाँबाट क्लिक गर्नु,
अनि त्यसपछि डाइरेक्ट इन्स्टलेसनमा जानु। यहाँ इन्स्टलेसन छ, इन्स्टलेसनमा गइसकेपछि हामीले यहाँ इन्स्टल भा कम्पोजर भनेर चुज गर्नु। कम्पोजर यहाँनिर यो भर्जन यहाँनिर यसरी लेखेर आएको छ। यो भर्जन यसरी हामीले म्यानुअली टाइप गर्दा पनि हुन्छ, नत्र यहाँबाट यो सबै एप्लिकेसनको यो चाहिँ कमान्ड कपी गरेर यसरी हामी कन्ट्रोल सी थिचेर कपी गरेर या फेरि राइट क्लिक गरेर कपी गरेर हामी कमान्ड प्रम्प्टमा आएर आफ्नो कमान्ड प्रम्प्टमा त्यतिकै यहाँनिर जुन फोल्डरमा चाहिँ हामी इन्स्टल गरिरहेको छौँ भित्र कमान्ड प्रम्प्ट ओपन गरेर त्यहाँनिर पेस्ट गर्दा हामीले चाहिँ यहाँबाट यसरी गरेर पेस्ट गर्दा हामीले यो आइहाल्छ कमान्ड अनि यहाँबाट इन्स्टल गर्न सक्छौँ हामी। त अब यति भइसकेपछि हाम्रो laravel यहाँ हेर्नु, laravel यहाँ इन्स्टल भइसकेको छ। यो यति आइसकेपछि हाम्रो laravelको प्रोजेक्ट अलरेडी इन्स्टल भइसकेको छ। अब यो प्रोजेक्टको चाहिँ लेट्स गो टुवर्ड्स द आवर प्रोजेक्ट फोल्डर। अब त्यहाँनिर हामी गइसकेपछि अब प्रोजेक्टको फोल्डर एकचोटि भ्यू गरौँ के कसो छ, के इन्स्टल भएको छ। यो सब गरिसकेपछि हामीलाई एउटा चाहिएको हुन्छ IDE भनेको हुन्छ इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट, जसमा हामीले आफ्नो laravelको कोडिङ गर्छौँ। कोडहरू गर्नको लागि त्यो सफ्टवेयर हुन्छ। त्यो सफ्टवेयर पनि म यहाँनिर भिजुअल स्टुडियो कोड युज गरिरहेको छु। भिजुअल स्टुडियो कोडहरू कसरी इन्स्टल गर्छु भनेदेखि म अर्को भिडियोमा तपाईँहरूलाई देखाइदिन्छु यदि चाहिएको छ भनेदेखि त्यस्तो। अब यहाँनिर अब जस्ट हामी यो ओपन गर्छौँ, हामी आफ्नो यो यता हामी ओपन भइरहेछ त्यतिखेरसम्म हामी आफ्नो फोल्डरमा हेरौँ। सी ड्राइभमा हामीले इन्स्टल गरेको एक्जाम्पल फोल्डर, यहाँनिर एक्जाम्पल प्रोजेक्ट छ, यसलाई क्लिक गरेर योभित्र हामीले यतिको फोल्डरहरू यो चाहिँ क्रिएट भएर आएको छ। यो प्रोजेक्टहरू छ, यतिको प्रोजेक्ट आएको छ। यसलाई हामीले जे पनि नाम दिन सक्छौँ। यहाँबाट राइट क्लिक गरेर यसलाई रिनेम गर्न पनि सक्छौँ। यो प्रोजेक्टलाई एकचोटि हामीले ओपन गरेर पनि हेरिहालौँ कसरी दिन्छ ब्राउजरमा। त्यहाँदेखि ब्राउजरमा यसरी आएर लोकल होस्ट ब्याकस्ल्यास हाम्रो जुन प्रोजेक्टको नाम हुन्छ त्यो प्रोजेक्टको नाम दिनु। प्रोजेक्टको नाम के राखेको छ, इक्जाम्पल EXAMPL एक्जाम्पल। अब यो गरिसकेपछि इन्टर गर्नु। इन्टर गर्दाखेरि मेरो यो खुल्यो। तर एउटा कुरोको चाहिँ ध्यान दिनु होला, के ध्यान राख्नु होला भनेदेखि हाम्रो यो ज्याम्प चाहिँ अलरेडी रन हुनु पर्यो। यदि रन छैन भनेदेखि सपोज यहाँनिर मैले स्टप गरिदिएँ, यहाँनिर क्रस गरिदिएँ। अब रन छैन भनेदेखि हामीले यो सर्च गरिरहेको छ लोकल होस्ट लोकल HOST होस्ट स्ल्यास एक्जाम्पल EXAMPL एक्जाम्पल भनेर सर्च गरिरहेको छु भने के खुल्छ यहाँ के म्यासेज आउँछ, द साइट कान्ट बी रिच्ड। यो साइट रिच भइरहेको छैन किनभनेदेखि यो सर्भरै हाम्रो ओपन भएको छैन, ज्याम्प हाम्रो ओपन भएको छैन भनेदेखि ज्याम्प फोल्डर कसरी खुल्छ। त्यसको लागि सबभन्दा पहिला हामीले ज्याम्प ओपन गर्नु पर्यो। ज्याम्प छ, कन्ट्रोल प्यानल जानु ज्याम्पको, यहाँनिर यसलाई ओपन गरेर राख्नु। अब ओपन गरेर राख्दाखेरि यो हेर्नु यहाँनिर अब यसले सर्च गर्दाखेरि यो हाम्रो फोल्डर खुल्यो। तर यहाँनिर त हामीले कुनै एउटा वेबसाइटको भ्यू जस्तो आउनु पर्ने थियो। यो के डाइरेक्टली आएर चाहिँ किन आइरहेको छ भनेदेखि यसको पनि सल्युसन हामी निकाल्छौँ। त्यो जबसम्म यसको सल्युसन हामीले हेर्दैनौँ तबसम्म हामीले के गर्नु पर्यो, यहाँनिर पब्लिक PUBLIC पब्लिक भनेर क्लिक गर्नु पर्यो। यो पब्लिक भनेर क्लिक गर्दाखेरि यो चाहिँ हाम्रो पेज एउटा खुलेर जान्छ। यहाँसम्म थियो laravelको इन्स्टलेसनको कुरोहरू। नेक्स्ट कुरो हामी अर्को भिडियोमा हेर्छौँ। यहाँसम्म हामीले laravelलाई इन्स्टल कसरी गर्नुपर्ने हुन्छ भनेदेखि यो कुरा हामी देख्छौँ। थ्याङ्क यू फर वाचिङ भिडियो। ओके, नेक्स्ट अब हामीले नेक्स्ट भिडियोमा देख्नेछौँ। यहाँसम्म यदि कुनै प्रब्लम हुन्छ भनेदेखि म्यासेज कमेन्ट गर्नु होला। ओके, थ्याङ्क यू।